पार्ट पुर्दा निस्किन्छ अहिले. अब चाबी हरायो, टेन्सन कस्तो खाल. तिनीहरूले भन्दा मलाई टेन्सन. अब जति छोराहरूले नातिहरूले टेन्सन छ उति मलाई टेन्सन हुन्छ. साथीहरू केही कारणले तपाईँहरू कुनै लङ टुरमा जाँदाखेरि केही कारणले बिचमा चाबी हरायो, अनमा हिँड्दा हिँड्दै अब चाबी खस्यो. ओके, अलराइट एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल. अब आज चाहिँ अलिकति के काम पऱ्यो भने गाउँमा अलिकति हाम्रो जस गाउँकै काम परेर भन्नु सहभागिता जनाउन हामी जाँदैछौँ होइन. अनि त्यहाँनिर अब जानै पर्ने भएको अवस्थामा चाहिँ हामी अहिले त्यो काम सकेर फर्किन्छौँ. अब सबैजना तिहारको लागि, आउँदो तिहारको लागि एकदमै एक्साइटेड हुनुहुन्छ होला. म पनि त्यति नै एक्साइटेड छु. धेरै पछि भ्लग गरेको जोस, धेरै पछि भ्लग गर्दाखेरि आनन्द छुट्टै आउँदो रहेछ होइन. राइडिङ गर्दाखेरि होइन रमाइलो छ यताको बाटो पनि. अहिले हामी चाहिँ काभ्रे तिमाल जाँदैछौँ. हजुर, कति बार चाहिँ स्कुटरले नै अब्बर गिद्दी छ, गिद्दी लगाइसक्यो. स्कुटर लिएर अब कहिले आउँदिनँ सोचिरहेको थिएँ, खासै तेह्रमा जाने सोचिरहेको थिएँ नि म. मलाई ल हेरौँ गाइज, मैले स्कुटर किन ल्याउँदिनँ भनेको कारण चाहिँ यस्तै हो कि. हो यस्तै कारण हो क्या. दोस्त जुला पार्ट पुर्दा निस्किन्छ अहिले. के भयो फेरि, के भयो? होइन कहाँ ल्या बजाउँछ भन्त. जाउँ जाउँ, स्कुटी सक्स. अयो, मेरो आन्द्रा नै डिस्लोकेट भइसक्यो होला क्या भित्र. लोच्चा भइसक्यो क्या, लोच्चा. स्कुटी त धराप. ए तिन लाखको साइकल किन्ने औकात हुनु पऱ्यो नि. कहाँ तिन लाखको साइकल, तिन लाख पर्छ. अनि के हामी चाहिँ दर्शक हो बुझ्न पर्ने हो भन्नु भन्दा नि. लगाएछ अब हामी निस्केको होइन. अब तल त्यहाँ पाडीको काममा हामी हिँड्दैछौँ. ऊ सबैजना लम्किँदैछ अगाडि, त्यही अनुसारले हामी पनि लम्किँदैछौँ. हैच, बाटो चाहिँ अलिकति अप्ठ्यारै रहेछ. आज स्कुटरको टायर चाहिँ घर पुग्छ कि. गा ज्वरालो झरेर आउँदै थिएँ कि, चाबी नै हराइछ क्या. ल यहाँनिर चाबी राखेको थिएँ कि होइन, चाबी नै छैन क्या. अनि साजनलाई, साजनलाई पठाएको छु उता चाबी लिनलाई. अब माथि कहाँसम्म पुग्ने हो त्यो, कहाँ झऱ्यो होला क्या चाबी. छैन के भन्छ, त्यहीँनिर त घर छैन, घरमा त्यो पानी नै पानी थियो नि. त्यहाँबाट त चल्यो, मैले कि घानेर स्टार्ट गरेको क्या. के खाने पछि ए चाबी नभेक्ने के स्टार्ट हुन्छ त. चाबी कसरी झर्छ क्या, म यस्तो एउटा लाग्यो. लक थिएन होला नि त ऊ यहाँनिर नि.
यसो चाबीहरू त छैन रहेछ ल्याम्मै हिलोमा के हेर उता हेरेर आइज आमा ल आमा चाबी हराए नि आमा अब चाबी हरायो टेन्सन कस्तो खालि कहाँ कान साइल कागजले खालि चाबी हराउँछ तिनीहरूले भन्दा मलाई टेन्सन अब जति छोराहरूले नातिहरूले टेन्सन छ उति मलाई टेन्सन हुन्छ मलाई मलाई टेन्सन हुन्छ अनि मेरो नाता नातिले मेरो छोराले टेन्सन भयो भन्छु फेरि म ल आमालाई पनि टेन्सन भयो नातिलाई पनि टेन्सन भयो जुम आमा माथि अब अनि कहाँ गयो त खोइ आएन म त्यहाँ बसिरहेको थियो फिरकै माथि आएन यही दुलोमा हाल्यो हो क्या साथीहरू केही कारणले तपाईँहरू कुनै लङ टुरमा जाँदाखेरि केही कारणले बिचमा चाबी हरायो अनमा हिँड्दा हिँड्दै अब चाबी खस्यो बाटोमा चाबी भेटिएन भने हाम्रो तरिका स्टार्ट गरेर घर मानौँ ठाउँसम्म पुग्ने तरिका यो रहेछ यो चाहिँ मेन हाम्रो के रहेछ भन्दाखेरि चट्ट यो काटिदिने तार सेल्फको तार सेल्फको तार काटिदिने होइन चाबी चाबी ढिकाको तार काट्नुपर्ने रहेछ र यसलाई जुन यो अब यहाँ जोडिन्छ यसलाई डाइरेक्ट यसरी हामीले जोडिदिने होइन यो जोडेर त्यसपछि यो पहिला यो तार जोड्नु पऱ्यो यो यो काटेर यो तार जोडिसकेपछि त्यहाँभित्र यो छुन्छ छु छुदे यो पहिला यो करेन्ट लाग्छ अनि त्यसपछि जब यो जोडेपछि हाम्रो स्कुटी अन हुन्छ बत्ती बल्ब अन हुन्छ अनि त्यसपछि स्टार्ट हुन्छ ले ल ओ सक्सेस ल तर मलाई हुँदैन जस्तो लाग्छ हुन्छ भने त्यो अघि उहाँदेखि आयो नि त त्यही भएर भयो क्या हेरे भइहाल्यो नि त भरुङ अहिले त यो त निकालेर राख्नु पऱ्यो नि त भरेसम्म त फेरि ब्याट्री सेस होला फेरि यो निकाल्नु पऱ्यो नि त मेकानिक सुनम तामाङ ल हालौँ माल ल गाइज अब सबैले देख्नुभयो होइन बिच बाटोमा लङ टुरमा के गरी आफ्नो चाबी हरायो भने चाहिँ तरिका यही हो अब यहाँबाट अब काठमाडौँ पुग्नुपर्छ बनाउनुलाई अब कहाँ बिच गाउँमा अँधेर भइसकेको छ होइन अब यो ब्याट्रीसँग कनेक्ट हुने तार चाहिँ निकालेर अनि हामीले यो काटेर यहाँ जोडेको छौँ यसरी म यसो देखाइदिउँ यहाँनिर यसरी यो यो ब्याट्रीको यो चाहिँ डाइरेक्ट कनेक्ट ब्याट्रीमा हुन्छ कि ब्याट्रीमा कनेक्ट हुन्छ यो अनि त्यसपछि यो दुइटा त्यो चाबीको तार चाहिँ जोडेर गाँसेर हामीले चाहिँ अनि त्यो यो तार चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो हरायो भने अलिक मलाई अडा हुन्छ अनि यसरी काम गर्न सक्नुहुनेछ यी यहाँदेखि नेकपा एमालेको नेकपा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको चाहिँ स्थापना हाम्रो 8 नम्बरदेखि सुरु भएको थियो हाम्रो सुखबीर काका सङ्ग्राम दाई सबै हाम्रो यहाँ साथीहरूले सबै यो राखेर उनीहरूको उसमा टेकेर त्यो हेप्नु चेप्नु भनेको त आफ्नो बानी आनी बानी आफू कार आफ्नो कारणले हो क्या कसैले हेप्ने चेप्ने भनेको त आफू एकदम अब सभ्य छ आफू इमान्दार छ कसैलाई पनि दुःख दिन चाहँदैन सकेसम्म आफूले अलिकति दुःख बढी बढी भोकेर अरूले सुख पाओस् भन्ने भावना लिने मान्छेले कहिले त्यस्तो खालको समस्यामा पर्दैन त्यसैले यस्ता पावर सावर भन्ने कुरा छोडिदेऊ बडो आफ्नो कामलाई कसरी ध्यान दिने यो कामलाई चाहिँ मैले अब कसरी यो कामलाई अझ ठुलो पार्ने म अझै जुन जुन अफिसमा काम गरिरहेको छ त्यो अफिसको चाहिँ म म्यानेजर बन्न पाएँ त्यो अफिस चाहिँ मेरो हातमा चलाउन पाएँ भन्नेतिर लागन अनि पो त सहज हुन्छ जिन्दगी जसरी जिन्दगी बिताउने हो क्या जसले पनि जिन्दगी बिताउने हो चाहे प्रधानमन्त्री राष्ट्रपति चाहे विश्वका के भन्छ यो अन्तरिक्षमा पुग्ने मान्छेहरूले पनि जिन्दगी कटाउनु नै हो बस यति चाहियो हामीलाई जिन्दगी सहज तरिकाले बिताउन पाउनु पऱ्यो सजिलो तरिकाले बिताउन पाउनु पऱ्यो यो एमालेको आज यसरी यो चाहिँ कार्यक्रम भयो नि केपी ओलीलाई थाहा छ त्यो कहाँ थाहा हुनु नि यही त प्रब्लम केपी ओलीलाई त के यो कार्यक्रम भनेको अब केपी ओलीभन्दा अझै धेरै 3-4 स्टेपको मुनिको झलनाथ खनाल भनौँ न झलनाथ खनाल तिनीहरू हुन्छ नि
हुन त जनरल खनाल पनि प्रधानमन्त्री भएकै मान्छे हो, केपी भन्दा मुनिको मान्छे त होइन। तैपनि कहाँसम्मलाई थाहा छ भने हाम्रो नै त्यो काभ्रे भरेको सांसद लालदो तामाङलाई पनि थाहा छैन। अनि यहाँको अध्यक्ष हाम्रो बुद्ध काका एमालेको अलिकति यो क्षेत्र नम्बर एकको प्रतिनिधित्व गर्ने व्यक्ति, त्यसको नाम के हो त्यसलाई पनि थाहा छैन यो कार्यक्रम। अनि जे होस् यतिसम्म चाहिँ थाहा छ कि गाउँभरि सबै ठाउँमा आजको दिनमा के भन्छ यो के सभा सभा यो के अघि के नाम भनेको कार्यक्रम भन्नु नि कार्यक्रम भनौँ न के पो भन्थ्यो त्यो कार्यक्रम अधिवेशन अधिवेशन यो गाउँभरि सबै गाविस गाविसमा अथवा ओडा ओडामा ठाउँ ठाउँमा गाउँ गाउँमा आज प्राय एमाले पार्टीको अधिवेशन छ भन्ने चाहिँ सबैलाई थाहा छ। केपी ओलीले पनि थाहा होला त्यो चाहिँ थाहा छ, तर यहाँ भइरहेछ थाहा छैन जस आज यस्तो हुन्छ भन्ने कुरा चाहिँ खबर चाहिँ छ, किनकि अब उसकै फोटो टाँगेर चाहिँ जय जयकार गरेर यहाँ गरेर। अरे यार माओवादी पार्टीहरूले उता के भन्छ माओ सेतुङ अनि त्यसपछि मार्क्स लेनिन तिनीहरूको फोटो टाँसेर कार्यक्रम गर्छ त तिनीहरूले थाहा हुन्छ तिनी मरिसकेका मान्छेहरूलाई फोटो टाँस्दै मान्छेलाई त थाहा हुनु पर्यो नि त उसको लागि मेरो नामको एमाले अब यहाँ फोटो कसको छ त केपी ओलीको मात्र छ त ऊ त्यहाँ ऊ मेन चिनेको त त्यही हो मदन भण्डारीको पनि छ अनि त्यसपछि आएर यति मदन भण्डारी एउटा चाहिँ चिने तिनीहरू सबैलाई कहाँ थाहा हुन्छ। ठिकै छ अब पार्टीको नाममा हिँड्ने मान्छे त हामी पनि होइन काका, मलाई चाहिँ यसो कस्तो चाहिँ हुँदो रहेछ हामी त यो पार्टी त्यो पार्टी भन्नु नै छैन, सकेसम्म भोटै हाल्न पाए भयो किन हाल्ने क्या भोट तिमी हामीले भोट नहाल्दैमा पार्टी नेता यहाँ सुन्न नेताको हार जित नहुने होइन। हजारजनाले भोट हाल्नु र हजारजनाले भोट हालेर पनि हार जित नै हुने हो, त्यो हजारमा 990 माइनस गरेर 10 मात्रै भोट हाले पनि हारजित पक्कै हुन्छ क्या। अबको 2-3 महिनाभित्रमा चाहिँ हाम्रो घर घरमा पानी आओस् सञ्चालन हुन्छ प्रचलन हुन्छ होइन, जस खान पाइन्छ। अलिकति गाह्रो थियो पानीको धेरै समस्या परेको थियो खाने पानीको, अहिले चाहिँ अलिकति सहज हुन लागेको छ। यसै विशेष क्रम को कार्यक्रममा हामी अब लगभग यो कार्यक्रमको अन्तिमतिर आइपुगेर हामी यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छौँ। कस्तो हुन्छ काकाले बा ल गाइज, अब लास्टमा चाहिँ अब काकाले भन्नु 2 राखिदिनु भयो, अब यो यति भन्दै यो ब्लग चाहिँ यहाँनिर इन्ड गर्छ होला, अब जाने बेला भइसक्यो, गरिदिनु होला यताउता सब्सक्राइब गरिदिनु होला यो प्रकाश के अरे प्रकाश युट्युब च्यानललाई प्रकाश लामा तामाङ प्रकाश लामा तामाङको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज। यस बाइ बाइ सी यु हाहा गरिदिनु त काका एकचोटि हाहा यहाँ चाहिँ आउट।